रूपन्देहीको तिलोत्तमा नगरपालिकाले सडकमा मकै पोलेर बस्नेहरूसँग 50 रुपियाँ कर लिने निर्णय गरेको समाचार आएको केही दिनमै कैलालीको धनगढी उपमहानगरपालिकाले स्थानीय खोला तर्दा समेत कर लिने निर्णय गर्यो। त्यस्तै पर्वतका केही गाउँपालिकाले गरिब भएको प्रमाणपत्र दिन समेत 1000 कर लगाउने निर्णय गरे। देशका 753 स्थानीय तहले आफ्नो क्षेत्रमा रहेका कुखुरा पालकदेखि साना व्यवसायीलाई समेत करको भारी बोकाउन थालेपछि त्यसको चर्को विरोध भइरहेको छ। त्यस्तै विरोधका बीच सोमबारको संसद बैठकमा समेत करका विषयमा प्रमुख प्रतिपक्षी दलले जथाभावी कर लिने स्थानीय तहलाई तत्काल नियन्त्रण गर्न सरकारसँग माग गरेको छ। काङ्ग्रेसले आफ्ना तर्फबाट निर्वाचित भएका स्थानीय तहका प्रमुख र उपप्रमुखलाई जथाभावी कर नलिन निर्देशन समेत दिइसकेको छ। करकै विषयमा छलफल गर्न भन्दै काङ्ग्रेसले अर्को साता सबै जनप्रतिनिधिलाई काठमाडौँ बोलाइसकेको छ। कर थपेर यो समस्या समाधान हुँदैन, मूल्य वृद्धि भइरहेको छ, त्यसमा कर हामी थपिरहेको छौँ, त्यसले झन् भार पर्छ। आफ्नो कार्य कसरी सम्पादन गर्ने भन्ने कुराहरू पनि छन् त्यसमा, तर करको बारेमा प्रमुख मुद्दा त्यही हो। जताततै करको विरोध सुरु भएपछि केही स्थानीय तहले कर लिने निर्णय सच्याउने सुरुवात समेत गरेका छन्। तर सरकार भने कर निर्धारणको अधिकार स्थानीय तहलाई नै दिइएको भन्दै केन्द्रले कुनै परिपत्र वा अरू केही गर्न नसक्ने बताउँछ। सरकारले सके जति पैसा सामान्यकरण अनुदानको शीर्षकमा स्थानीय तहलाई दिएको र स्थानीय सरकार सञ्चालन गर्न पैसा आवश्यक भएकोले कर लिएको हुन सक्ने जनाउँछ। कसरी जथाभावी भनेर होइन, जथाभावी भन्ने अधिकार हामीलाई कसरी निर्वाचित जनप्रतिनिधिहरू हुन् कानुन अनुसार लगाउनु भएको छ भने जथाभावी भन्ने कुरो भएन। जनताले तिर्न सक्ने गरी लगाइएको छ कि छैन भनेर बहस गर्नुपर्छ। कानुन बमोजिम नभएको छ भने कानुन बमोजिम गर्नु भनेर हामीले चिठी पठाएकै छौँ। कानुन बमोजिम बढी लगाउनु भएको छ भने सम्बन्धित जनता र जनप्रतिनिधिहरू बसेर मिलाउनुपर्छ। सङ्घीय सरकारले यसमा अर्थी दिन मिल्दैन, हेर्नुहोस् होइन। तर जहाँसम्म छ करको केही सिद्धान्तहरू हुन्छ, कृषिमा अहिले धेरै छलफल उठेको, कृषिको उत्पादनमा करको व्यवस्था हुँदैन। जब त्यो व्यवसायको रूपमा जान्छ, आयको रूपमा जान्छ, व्यापार गर्ने तहमा जान्छ, त्यसमा हार्ड कर लाग्छ, व्यवसाय कर लाग्छ, त्यस्तो मात्रै हो। अलि धेरै कुराहरू अतिरञ्जित भएको छ यहीँ सदनभित्र पनि। चौपायामा कर लाग्यो भन्दै हुनुहुन्थ्यो, पछि अर्कोले लागेकै छैन मेरै क्षेत्रमा भनेर खण्डन गर्दै हुनुहुन्थ्यो, त्यसरी बुझिदिनु न। कुन शीर्षकमा कति कर लिने भन्ने निर्धारण गर्न प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालयले 2 फरक फरक समिति समेत गठन गरिसकेका छन्। अर्को सातासम्म दुवै समितिले दिने प्रतिवेदनका आधारमा कर निर्धारणका लागि सुझाव दिने सरकारी तयारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत राज काफले, काठमाडौँ।